नेपालमा काम गर्न चाहने मान्छेलाई केले निरुत्साहित गरिरहेछ भनेर जसले सोध्छ त्यो मान्छे भित्रको निरुत्साहले उसलाई निरुत्साहित तुलाइरहेछ, अरू केही पनि होइन। नत्र नेपालमा काम गर्ने यति ठाउँहरू छ र तपाईँहरू जस्तै आर्थिक पृष्ठभूमिबाट आएका यति मान्छेहरूले यति राम्रा कामहरू गरिराखेका छन्, तपाईँहरूले खोजेर हिँड्नुपर्छ अनि भेट्टाइन्छ। नराम्रो कुरा त दिनदिनै पत्रिकामा आउँछ, रेडियोमा आउँछ, टेलिभिजनमा आउँछ, सुन्नुहुन्छ र हामी सबै निरुत्साहित हुन्छौँ। तर राम्रो गर्ने मान्छेहरूले त्यो नराम्रोहरूको चुनौती सामना गरेर त्यो नराम्रोबाट माथि उक्लिएर धेरै राम्रा काम गरिराखेका छन्। त्यसो हुनाले नेपालमा कसैलाई आर्थिक अभाव होला, होइन, कसैमा शिक्षाको अभाव होला, कसैमा ज्ञानको अभाव होला, कसैमा दक्षताको अभाव होला, तर ती सबै अभावका बावजुद पनि नेपाल यस्तो ठाउँ छ जहाँ तपाईँले म गरेरै छोड्छु भन्ने आत्मविश्वास लिने हो भने गर्ने ठाउँ छ, गर्ने ठाउँ छ, गरेका मान्छेहरू छन्, तपाईँहरूले चिने मान्छेहरू होलान्। अनि हामी के भन्छौँ, होइन त्यसको यस्तो यस्तो कारण थियो अनि त्यसले गरे नि, सबैको त्यस्तो कहाँ हुनसक्छ भनेर सोध्छौँ हामी। त्यो हुँदै होइन, दृढताभित्र भयो भने एकचोटि लडिएला, दुईचोटि लडिएला, तिनचोटि लडिएला, चारचोटि लडिएला, पाँचौँचोटिमा त बामे सरिन्छ, सरिन्छ, पक्का सरिन्छ र त्यो नेपालको हकमा झन् बढी लागु हुन्छ। नेपालमा बाहिर बस्ने, बेलायतमै बस्ने कैयौँ साथीहरू, म लामो समय बेलायतमा बसेका हुनाले त्यो बेलायतमै बस्ने कैयौँ साथीहरू आएर के गर्ने होला, रेस्टुराँमा काम गर्ने धेरै साथीहरू हुनुहुन्छ बेलायतमा। अब यत्रो थुप्रो रेस्टुराँ छ, ऊ त्यहाँ झम्सिखेलमा रेस्टुराँ नचलेर भटाभट बन्द भएको भइसक्छ, अब कसरी गर्ने, रेस्टुराँ हुँदैन भन्छन्। अर्को साथी एकजना जापानबाट आउनुभएको थियो, उहाँले गैरीधारामा एउटा रेस्टुराँ किनेर सुरु गर्नुभएको, यस्तो चल्छ अहिले, यस्तो चल्छ। त्यसो हुनाले कसरी चलाउने, कसरी अगाडि बढाउने, कसरी त्यो समस्याहरूबाट माथि उठ्ने भनेर आफूले सोच्ने विषय हो। मेरो एकजना साथी हुनुहुन्थ्यो, म चाबेलमा पशुपति मित्र माध्यमिक विद्यालयमा मेरो मैले एसएलसी पनि दिएको र दुई र तिन क्लास त्यहाँ पढेको पनि, अनि बौद्धमा उहाँको बुवा चाहिँ पिर्कामा बसेर वरिपरि पिठो र मकै बेच्नुहुन्थ्यो। पहिला त्यसै गरी पसल थापिन्थ्यो, त्यसै गरी बेच्नुहुन्थ्यो। उहाँको छोरा मेरो साथीले चाहिँ अब अलिकति त्यो नौलो किसिमले सोच्ने मान्छे, उसले चाहिँ नेपालमा जेमिनी भन्ने सुपर स्टोर सुरु गर्यो, बौद्धमा पनि थियो, पछि जाउलाखेलमा पनि थियो। अनि जेमिनीभन्दा निकै पछि भाटभटेनी सुरु भयो, भाटभटेनीले म्यासिभली प्रगति गर्यो, जेमिनीले पनि निकै प्रगति गर्यो, बौद्धमा पनि ठुलो स्टोर खोल्यो। अनि जेमिनीमा चाहिँ बेला बेलामा त्यहाँ मजदुरहरूसँग समस्या परिराख्ने, अनि मैले उसलाई एक दिन के भने, यति धेरै समस्या पर्छ भने एकचोटि भाटभटिनीमा गएर सल्लाह लिऊ न तिमीले, के गरेर उहाँले चाहिँ त्यत्रो स्टोरहरू चलाउनुहुन्छ, उहाँकोमा समस्या छैन, तिम्रो उहाँ सधैँ किन समस्या पर्छ, एकचोटि सल्लाह लिऊ न भनेर भने। भाटभटिनी झन् विकास भएको भइ गयो, जेमिनी खुम्चेको खुम्चे रह्यो र अहिले त झन् अरू स्टोर नै बन्द गरेर बौद्धमा एउटा स्टोर मात्रै छ। अब उसँग कुरा गऱ्यो भने उसले यो कारणले भनेर दोष त देखाउला, तर त्यो कारण त भाटभटिनीले पनि फेस गरे होइन। त्यसो हुनाले तपाईँले जटिलतालाई कसरी ह्यान्डल गर्नुहुन्छ र जटिलताबाट माथि उठ्ने प्रयास रणनीति कसरी बनाउनुहुन्छ त्यसैमा सफलता निर्भर गर्छ। त्यसो हुनाले नेपालमा काम गर्न धेरै मान्छे निरुत्साहित हुनाको कारण चाहिँ मूल रूपमा आफैभित्र त्यो आत्मविश्वासै नभएर, आत्मविश्वासै छैन, यस्तो छ स्थिति, पानी छैन, बिजुली छैन, खै त्यसले नि गराएको थियो, त्यो त फेल भयो कि उसले नि गराएको थियो, ऊ पनि फेल भयो, सक्सेस भएको कुरा चाहिँ हेर्नु नै छैन। कसरी सक्सेस भयो भने, होइन त्यसले त फट्याइ गर्यो नि, त्यसले त यस्तो यस्तो गर्यो नि, अब त्यस्तो फटा हुन सकिँदैन भने कि चाहिँ होइन त्यसको त फलानु बाहिर थियो, उसले यस्तो यस्तो गर्यो भने त्यसलाई पनि एक्सक्युज नै बनायो, अर्काको सफलतालाई पनि आफै एक्सक्युज बनायो। त्यसो हुनाले त्यो स्थितिबाट माथि उठ्यो भने चाहिँ तपाईँहरूले जे देख्नुभयो, जे जान्नुभयो त्यसलाई गएर विस्तारसँग प्रयोग गर्ने ठाउँहरू प्रशस्तै छन् नेपाल।